सत्तामा भएको सबभन्दा ठुलो पार्टीलाई माइनस गरेर जब अरू चाहिँ मतलब के भने पार्टीले चाहिँ मतलब के भने सरकार बनाएर प्रथम पार्टीलाई माइनस गर्छ भने त्यो एउटा अप्सन चाहिँ नि तिन राखेको हो कि उसले मौका पाउनुपर्छ भने सबै साना साना दल र सबै मिले पहिलो दललाई चाहिँ मतलब मौकै दिएन भने त पहिलो दल के भएको कारण के त त्यसो पहिलो दल किन चाहिँ भयो त जनताले किन पहिलो दल बनायो उसलाई उसले पनि त पाउनु पऱ्यो भन्ने चाहिँ मकसद पुरा गर्नु गर्दा तिन नम्बर राखेको थियो. अब प्रचण्डजीले आफ्नो कार्यकाल यसपालि राम्रै गर्नुभएको हो बाध्यतावश भनौँ कि अथवा त्यो उहाँहरूको कम्पोजिसन चाहिँ कारणले गर्दा हो कि त्यसमा फेरि मतलब किन केपी पनि त जोडिया थियो नि केपीको पनि इन्ट्रेस्ट थियो त्यस कारण यो पिरियडमा जो काम भयो केपीले पनि त्यतिकै सिर्पाउ पाउँछन् कारण के छ भने मूल दल त केपी नै थिए नि आफू सरकारमै रहेको त्यो सरकार 81 किन परिवर्तन गर्न चाहिँ केपी शर्मा ओली सहमत भए जस्तो लाग्छ यहाँलाई. अब 81 दुईवटा फ्याक्टरले गर्यो एउटा चाहिँ के हो भने रविको चाहिँ नि पार्टी फुटेको सङ्केत छट्टै आयो मुकुल ढकालले रविलाई नै बिट्रे गरेर उनी बाहिर निस्के होइन रविका अनेक कुराहरू बाहिर निकाल्यो निस्केपछि मुकुल र रवि उत्तिकै चाहिँ नि मतलब के भने परिश्रम गरेर त्यो स्वतन्त्र पार्टी खडा गरेको हो उनलाई त यो संविधानै बेठिक भनेर हिँड्ने मान्छे हामी दुई ठिक कि तिन ठिक भनेर किन भनिराख्ने यो संविधानै बेठिक छ किन संविधानले कहिले पनि स्थायी सरकार दिनेन यो संविधान रहेसम्म दिनेन यो अल्पकालीन सरकार एक महिना दुई महिना चार महिना वर्ष डेढ वर्ष त कोही कटेकै छैन ल बताउनुहोस् त अब यही मतलब के भने संविधान अन्तर्गत चारचोटि भइसक्यो केपी प्रधानमन्त्री यदि यो संविधान राम्रो हुँदो यो संविधानले स्थायी सरकार दिने क्षमता राख्दो हो फेरि चारचोटि किन हुनु पर्यो त केपीलाई. विभिन्न भ्रष्टाचारका प्रकरणहरू छन् जो नेपाली काङ्ग्रेससँग पनि जोडिएको छ र नेकपा एमालेसँग पनि जोडिएको छ त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ सत्ता समीकरण भयो भन्नेहरूको विश्लेषण चाहिँ कस्तो लाग्छ. पक्क भएकै यही हो यतापट्टि मुकुलले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भइसकेपछि कुनै पनि समयमा ढल्ने अवस्था पनि सिर्जना भयो उता तपाईँको चाहिँ के भने गिरिबन्धुको लागि प्रचण्डसँग मिलेर त्यसो भए गृहमन्त्री पूर्व गृहमन्त्री भनौँ अब होइन रवि लामिछानेले जुन आरोप लगाएका थिए मैले 25 फाइल खोल्दै गर्दाखेरि यो सरकार ढलेको है भनेर जसलाई चाहिँ प्रतिपक्षले अथवा स्वयं नेकपा एमाले पनि स्वीकारेको छैन तपाईँलाई चाहिँ त्यो सत्य हो जस्तो लाग्छ. होइन पक्कै हो नि त्यो त हो नै यसमा होइन भन्ने कुरै आउँदैन कति कानुन मिच्ने भने कति चाहिँ संविधानलाई मिच्ने मिच्दै जाने लगभग चाहिँ म त किन एउटा निर्णय पनि होस् न त अहिले बनेको सरकार कानुन मिचेर बनेको भन्ने निष्कर्ष हो यहाँ पक्का. त्यसो भए धारा 76(2) अनुसार प्रधानमन्त्री जुन नियुक्त गरियो त्यो गलत हो र 3 अनुसार हुनुपर्छ भन्ने मेरो राय हो. आदरणीय दर्शक नमस्कार. समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम. उहाँ कानुनविद पनि हुनुहुन्छ. उहाँले भ्रष्टाचार विरुद्ध विभिन्न कामहरू गरेका कारणले गर्दाखेरि विकिपिडियाले उहाँलाई फादर अफ एन्टी करप्सन भनेर पनि चिनाएको छ. उहाँलाई स्वागत गरौँ. नमस्कार. स्वागत. धन्यवाद. आरामै हुनुहुन्छ. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो. उहाँको नियुक्ति र शपथलाई लिएर सर्वोच्च अदालतमा चाहिँ रिट दायर भएको छ. यहीँबाट सुरु गरौँ. यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? अब यो स्वाभाविक हो रिट दायर हुनु पनि स्वाभाविक हो र यो चाहिँ नि यसपालिको चाहिँ नि गठबन्धन पनि अस्वाभाविक हो. फेरि तैपनि प्रधानमन्त्रीको उहाँले शपथ लिइसक्नुभयो तर यो चाहिँ नि मतलब के भने प्रधानमन्त्रीत्व यसपालिको जुन छ यो सुरु भएको 2 हप्तामै मतलब असार 15 दही जिउरा खाएर सुरु भएको आज आएर चाहिँ मन्त्रीमण्डल विघटन र नयाँ प्रधानमन्त्रीमा आटुङ्गिया छ. अब भोलि के हुन्छ बताउनु सकिन्न. यस्तो छ. तपाईँले यो जुन रिट डायर भएको विषयलाई चाहिँ कसरी लिनुहुन्छ? यो हुनुपर्थ्यो अथवा हुनुपर्थ्यो त्यो त मैले अस्ति नै भनिरहेको छु. अब कुरो के छ भने अब कति कानुन मिच्ने भने कति चाहिँ संविधानलाई मिच्ने मिच्दै जाने लगभग चाहिँ मतलब किन एउटा निर्णय पनि होस् न त अहिले बनेको सरकार कानुन मिचेर बनेको भन्ने निष्कर्ष हो यहाँ पक्का. त्यसो भए धारा 76(2) अनुसार प्रधानमन्त्री जुन नियुक्त गरियो त्यो गलत हो र 3 अनुसार हुनुपर्छ भन्ने मेरो राय हो. के कारणले त्यस्तो भन्दै होइन उनलाई त 3 गरे पनि विक सार्की काले सार्की भने आएको छ कि शेरबहादुर चाहिँ मतलब कि उसमा के फरक हो अहिलेलाई त केही फरक छैन. उनीहरू दुइटै एक भएर दुई चुरा खाएर चाहिँ नेपालको राजनीति परिवर्तन गरेका छन्. अब शेरबहादुर हुँदा नि हामीलाई केही फरक पर्दैन होइन केपी ओली हुँदा नि हामीलाई केही फरक पर्दैन. भोलि उनीहरूले चाहिँ जुन फाइललाई चाहिँ दबाउन जुन कार्यलाई चाहिँ मतलब के भने सस्पेन्ड गर्न उनीहरू मन्त्रीमण्डल बदलेका छन् अब त्यो कार्य त उनीहरू जो प्रधानमन्त्री भयो नि गरिहाल्छन्. त्यस कारणले 2 अनुसार
हुने हो भने तपाईँको चाहिँ नि मतलब के भने अहिले भइहाले केपी तिन अनुसार हुने हो भने शेरबहादुर हुन्छन् जो भए पनि देश र जनताको लागि खासै फरक पर्दैन भन्ने कुरा हित छैन देश र जनताको लागि र यिनीहरूको पनि हित छैन यिनीहरूको पनि अब म्याद साउनभरि होला अहिले हेर्दा होइन सर्वोच्चले अलिकति मतलब के भने कुरो घुमाइदियो भनेदेखि तिन महिनाहरूको दसैँसम्म अब एउटा गम्भीर विषय चाहिँ के छ भने धारा दुई अन्तर्गत 76 धारा दुई अन्तर्गत बनेको पूर्व सरकार भनौँ बाबा होइन पुष्पकमल दाहाल प्रचण्डको सरकार थियो उहाँले बहुमत पाउनु भएन नपाउने बित्तिकै उहाँको दुई नम्बर सिद्धियो विश्वासको मत नपाउने बित्तिकै धारा दुई सिद्धियो अब तुरुन्त धारा तिनमा जानुपर्छ भन्ने यहाँको आकर्षित हुन्छ धारा तिन आकर्षित हुन्छ तर संविधानको मर्म चाहिँ कतिपयले कसरी विश्लेषण गरेका छन् भने 76 धारा दुई अन्तर्गत बन्ने विकल्प रहँदासम्म सम्भावना रहँदासम्म त्यही आकर्षित हुन्छ र त्यही अनुरूप अहिले भएको भन्ने कुरा छ नि त होइन धारा दुई भने पनि विश्वास मत लिनु पऱ्यो धारा तिनभन्दा पनि विश्वास मत लिनु पऱ्यो के फरक भनेर ल बताउनुहोस् अब यस्तो छ धारा दुई अन्तर्गत बनेको कुनै पनि एउटा सरकार जुन दुई वा दुई दल दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने सरकारले विश्वासको मत गुमाइसकेपछि फेरि त्यस्तै दुई वा दुईभन्दा बढी दलहरू मिलेर अर्को समूह बनाएर हामीसँग बहुमत छ भनेर राष्ट्रपति समक्ष गएर गर्न नहुने भन्ने कुरा हो अब कुरा के छ भने यदि धारा दुईमै तपाईँले सधैँ मतलब बहुमतको सरकार चाहनुहुन्छ भने तिन किन राखेको छ त्यो एउटा प्रश्न हो तर धारा दुईको सम्भावना रहँदासम्म चाहिँ धारा दुई नै आकर्षित हुन्छ भन्ने विश्लेषक सधैँ रहन्छ तपाईँको भनाइहाल्छ कतिपय अधिवक्ताहरूले नै धारा दुईको सम्भावना रहँदासम्म जसरी अहिले त्यो सम्भावना अन्तर्गतै केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ ठिक छ साथीहरूले मतलब भन्नुभयो होला धारा दुईको चाहिँ मतलब के भने सम्भावना रहेसम्म तिन जाँदैन भने तिन किन राखेको छ काटिदिनु पऱ्यो नि त धारा दुईमा सम्भावना नहुँदा तिनमा जानुपर्छ त्यो छोटो जाने त्यो त धारा दुईको सम्भावनाबाट टडिसकेपछि स्वतः उसले के हुन्छ नि दुईभन्दा बढी दलले चाहिँ नि ल हाम्रो बहुमतको सरकार छ भनेर ल्यायो त्यो बहुमत सरकार ल्यायो तर त्यही भएर अविश्वासको प्रस्ताव ल्याएपछि त्यो धारा दुईको कुरो टुङ्ग्यो कि संविधानले के भन्छ भने विश्वासको मत नपाउने बित्तिकै धारा तिनमा जान्छ त भन्छ होइन तर चाहिँ नि अन्य समूह गठन भएर अहिले जुन जसरी बनेको छ त्यसरी विकल्प रहँदासम्म धारा दुई अन्तर्गतै बनाउँदाखेरि चाहिँ संविधान विपरीत हुने हो अब विपरीत हो र होइन भन्ने कुरा मैले तपाईँले बोल्ने होइन त्यसको व्याख्या गर्ने अधिकार अन्तिम अधिकार सर्वोच्चमा हुन्छ त्यो सर्वोच्चले के बोल्छ त्यो चाहिँ हेरिदिनुपर्छ हामीले अब अहिले राष्ट्रपति जस्तोले दुई स्वीकारिसके होइन दुईवटा ठुला दलले दुई स्वीकारिसके केही मतलब केही कानुनविधिले दुई ठिक छ भने होइन हुनलाई त यो संविधानै बेठिक भनेर हिँड्ने मान्छे हामी दुई ठिक कि तिन ठिक भनेर किन भनिराख्ने यो संविधानै बेठिक छ किन संविधानले कहिले पनि स्थायी सरकार दिनेन यो संविधान रहेसम्म दिनेन यो अल्पकालीन सरकार एक महिना दुई महिना चार महिना वर्ष डेढ वर्ष त कोही कटेकै छैन ल बताउनुहोस् त अब यही मतलब के भने संविधान अन्तर्गत चारचोटि भइसक्यो केपी प्रधानमन्त्री यदि यो संविधान राम्रो हुँदो यो संविधानले स्थायी सरकार दिने क्षमता राख्दो हो फेरि चारचोटि किन हुनु पर्यो त केपीलाई अब यो संविधानमा भएका विभिन्न समस्याको बारेमा फेरि हामी छुट्टै छलफल गरौँला तर चाहिँ संविधानको 76 जुन दुई छ त्यस अन्तर्गत बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाउने बित्तिकै तिनमा जाने हो भने त भोलि आगामी दिनमा बनेको त्यही धारा 76 सरकारले विश्वासको मत नपाउने बित्तिकै तिनमै जानुपर्ने अर्को विकल्प हुँदाहुँदै पनि तिनमै जानुपर्ने भन्ने अर्थ राख्ने भयो नि त फेरि विकल्प रहँदासम्म त किन आकर्षित हुने अब विकल्प राख्ने हो भने सधैँ विकल्प रहिरहन्छ नि त्यसमा त दुई त सधैँ चाहिँ के भने एक बा भन्दा बढी चाहिने सर मतलब बहुमतको सरकार ल्याउनु पऱ्यो दुईले र विश्वास मत पनि लिनु पऱ्यो कुरा त्यो नै हो त्यस कारणले दुई भए पुगिहाल्छ तिन किन चाहियो त तिन पनि यस कारणले चाहियो कि मतलब सत्तामा भएको सबभन्दा ठुलो पार्टीलाई माइनस गरेर जब अरू चाहिने मतलब के भने पार्टीले चाहिने मतलब के भने सरकार बनाएर प्रथम पार्टीलाई माइनस गर्छ भने त्यो एउटा अप्सन चाहिँ नि तिन राखेको कि उसले मौका पाउनुपर्छ भने त सबै साना साना दल र सबै मिले पहिलो दललाई चाहिँ मतलब मौकै दिएन भने त पहिलो दल के भएको कारण के त त्यसो पहिलो दल किन चाहिँ भयो त ज
जनताले किन पहिलो दल बनायो उसलाई, उसले पनि त पाउनु पऱ्यो भन्ने चाहिँ मकसद पुरा गर्नुको लागि तिन नम्बर राखेको थियो। ठिक छ, अब यो धारा दुई अन्तर्गत, धारा 76 अन्तर्गत बनेको अहिलेको सरकारका विरुद्धमा पनि रिट परिसकेको छ। अब सर्वोच्च अदालतले के फैसला दिन्छ त्यो हेर्न बाँकी नै छ। तपाईँको विचारमा चाहिँ अब फैसला कस्तो आउला र कस्तो आउनुपर्छ? होइन, त्यो फैसलालाई बोल्नु मिल्दैन हामीले, किनभने जब रिट परिसकेपछि विचाराधीन अवस्थामा भयो। मैले आफ्नो विचार व्यक्त गरिहालेँ, यो दुई अन्तर्गत चाहिँ मतलब के भने समाप्त भएको प्रचण्डजीको सरकारलाई दुवै चाहिँ अन्तर्गत बनाउनु नहुने थियो, तिन अन्तर्गत बन्नु पर्थ्यो भन्नेसम्म हो मेरो सल्लाह। त्यहाँभन्दा बढी मैले पनि बोल्न मिल्दैन। ठिक छ, अब बनेको यो सरकार चाहे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा होस् या शेरबहादुर देउवाको होस्, देश र जनताका लागि खासै अपेक्षाकृत र आशाकृत त्यत्रो धेरै केही छैन भन्दै गर्दाखेरि कुन सरकार बनेको भए अथवा कस्तो सरकार बनेको भए, कुन दल यो देशमा आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? यो संविधान खारिज गर्नु पर्थ्यो, यो संविधान या त अब 47 संविधान त तपाईँको पसिबल नै छैन। तर त्यो बाहेक राष्ट्रहितको लागि एउटा चाहिने मतलब स्वतन्त्र सरकार बन्नुपर्छ र जसले चाहिँ मतलब कि राष्ट्रहितको लागि काम गरोस्। अहिलेको वर्तमानको अवस्थाको चाहिँ नि राजनीतिक पार्टीहरूले अब यो चाहिँ स्थायी सरकार पनि पाउँदैन, सधैँ किचौलो, सधैँ नराम्रो, सधैँ चाहिँ अल्पमतको सरकार बस्ने अनि मतलब सरकारको भण्डारलाई समाप्त गर्ने। एउटा मन्त्री फेरिँदा तपाईँलाई थाहा छ 50 लाखको खर्च छ, ल बताउनुहोस्। एकचोटि मन्त्री फेरिँदा 20 फेरिन्छन्, कति 10 करोड फरक पऱ्यो, फेरि 15 दिन महिना दिन दुई महिनामा अर्को मन्त्रीमण्डल आउँछ। एउटा पार्लियामेन्टको बैठक बस्दा पनि 8-10 लाखको खर्च आउँछ अरे, हो त दुई दिनमा आउँछ। तपाईँ चाहिँ एकजना कानुनविद पनि र भ्रष्टाचार विरुद्धमा चाहिँ धेरै उदाहरणीय काम पनि गर्नुभएको भनिरहँदाखेरि तपाईँले आफै भन्नुभएको थियो करिब 2 अर्ब कि खर्ब भन्नुभएको थियो त्यो बराबरको देशलाई क्षति हुनबाट जोगाएँ भनेर, थोरै छोटो बताइदिनुहोस् न त्यो अलिक सम्झन सक्नुहुन्छ त्यस्तो जुन तपाईँले गर्नुभएको थियो विगतमा? पुरानो काम हो यो। तपाईँ के भयो भने 52 सालमा शेरबहादुर देउबाजी प्राइम मिनिस्टर भएपछि सबै सांसदहरूलाई रिजाउन उहाँले अनेक किसिमको हटकन्डा अप्नाउनु भयो, त्यसमध्येमा एउटा पेजेरो गाडी चाहिँ नि 10% झिकाउनु पाउने सबै सांसदहरूले अनि मन्त्रीले पदाधिकारीले है एउटा गर्नु, पछि चाहिँ सांसदहरूलाई भाइब्रोना पनि वितरण गर्नु उहाँले है मतलब औषधिको बिल चाहिँ मतलब पे गर्ने भन्ने एउटा निर्णय निकाल्नु भयो, नियम निकाल्नु भयो, त्यसमा भाइब्रोनाको पनि बिल पे गरेको देख्यौँ हामीले र विरोध गऱ्यौँ, त्यो त्यतिकै मतलब समाप्त भयो। त्यसपछि शेरबहादुरजीले नै के गर्नु हो भने भूतपूर्व सांसदहरूलाई पेन्सन दिनुपर्छ भन्ने एउटा ऐन बनाउनु भयो, ऐन नै बनाउनु भयो, पेन्सन पट्टा नै बाँड्नु भयो उहाँले सबै सांसदहरूलाई खुसी थियो भने। त पेन्सन पट्टा बाँडिसकेपछि यहाँ चाहिँ यतापट्टि कर्मचारीमा चाहिँ नि एसएससी पास गर्यो, बिए पास गर्यो, त्यसपछि पसक दियो, पब्लिक सर्भिस कमिसनको जाँच दियो, गर्दा गर्दा तपाईँको चाहिँ 16-18 वर्ष बित्छ, बल्ल कर्मचारीमा भर्ना हुन्छ। अब उसले 20-25 वर्ष जति अवधि हो त्यति पुरा गरिसकेपछि उसले पेन्सन पाउँछ। अब यहाँ त तपाईँको सांसदले पेन्सन खाने ऐन आएपछि त सांसद भने कस्तो हो भने तपाईँको अझ अहिले समानुपातिकमा त खल्तीबाट निस्किने सांसद, त्यतिखेर पनि मनोनित सांसद थियो कि जतिखेर चाहिँ 52 सालमा आयो। मनोनित सांसद भनेको पार्टीले मनोनित गर्ने, पार्टीका झोले खलासीहरूलाई मनोनित गर्ने भनेपछि त्यसले 6 महिनाको लागि मनोनित भए पनि अब जस्तो मतलब 2 वर्षको लागि भए पनि अब राष्ट्रिय सभामा 2 वर्षको लागि पनि हुन्थ्यो, राष्ट्रिय सभामा त हुँदैन अल्पकालीन 2 महिनाको लागि नै हुन्थ्यो कहिलेकाहीँ। त त्यस्तो सबै सांसदले चाहिँ नि पूर्णकालीन चाहिँ मतलब काम गरे बापत कर्मचारीले सर चाहिँ पेन्सन पट्टा बनाएर पेन्सन खान थाले, यो त भ्रष्टाचारै भयो, यो त नराम्रो भयो। अब हरेक वर्ष घट्ने होइन बढ्ने मात्र हुन्छ, हरेक वर्ष नयाँ नयाँ मतलब के भने प्रतिनिधिहरू छानिन्छन् बढ्ने हुन्छ, त्यस कारणले यसलाई चाहिँ मुद्दा दिनुपर्छ भनेर निर्णय गरेर 56 सालमा मैले मुद्दा दायर गरेँ नेपाल सरकार संसद र सांसदहरूको विरुद्धमा, र 57 सालमा आएर मैले मुद्दा जितेँ र त्यसले चाहिँ त्यो सबै ठुलो रकम क्षति हुनबाट तपाईँले बचाउनु भयो। अहिलेसम्म भइरहेको अहिले पछिल्लो पटक पनि भ्रष्टाचारका थुप्रै केसहरू छँदैछन्, तपाईँ अहिले पछिल्लो पटक चाहिँ त्यही विगतको जस्तै केही गर्दै हुनुहुन्छ? होइन, मैले अब यतातिर गर्न छोडेँ, मेरो सबै सिद्धियो। एउटा गुठीको मुद्दा बाँकी थियो, गुठीको कारणले गर्दा तपाईँ गुठीको चाहिँ नि एउटा मनपर्दो तरिकाले गर्दा सरकारको चाहिँ नि यो प्रवृत्तिले गर्दा धेरै मठ मन्दिरमा
यो शङ्ख घण्ट बज्न छोडेको थियो, यो मूर्तिहरू चोरी भइसकेका थियो, हो त्यस्तो किसिमको चाहिँ अवस्थामा गुठी संस्थानका ऐनले बाधा अडचन गरेको हुनाले गुठी संस्थानका ऐनहरू बदलिनुपर्छ भनेर मैले चाहिँ मुद्दा दायर गरेको थिएँ। 12 वर्षसम्म अन्तरिम आदेशले काम गर्यो, 12-13 वर्ष, त्यसपछि अहिले आएर निर्णय भएको छ। अब अहिले धेरै अनावश्यक चाहिँ नि मतलब के भने गुठीका ऐन पनि खारिज भएको छ र अहिले चाहिँ नि के भने विशेष चाहिँ नि मतलब के भने यो सर्वोच्च अदालतबाट विशेष चाहिँ नि मतलब आदेश प्राप्त हुँदैछ जसमा अब गुठी गाना मठ मन्दिरका सम्पत्तिहरू संरक्षण हुन्छन् भन्ने विश्वास लिएको छु। अब मेरो त्यस्तो किसिमको अरू मुद्दा छैन। तपाईँमा जोस जाँगर कम भएको अब अलि वृद्ध हुनुभएको कारणले वा अन्य कुनै कारणले भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तरता दिन छोड्नु भयो? 77 वर्ष भइसक्यो है। अब तपाईँको 77 वर्ष वास्तव मान्छेले भन्छन् 65 वर्षमा न्यायाधीश त रिटायर हुन्छ, 58 वर्षमा कर्मचारी रिटायर हुन्छ, म त 77 वर्ष भइसकेँ। मलाई पनि त कालो कोट लगाएर झोला बोकेर बिहान सबेर भात तात तातो खाएर 10 बजे चाहिँ नि अदालतमा उपस्थित हुन गाह्रो छ नि, त्यस कारणले पनि मैले यसलाई बन्द गरेँ भन्नु पऱ्यो। अब म अदालत जान्न, अब यसको अतिरिक्त मैले के गरेको छु भने साइन्स अफ एन्टी करप्सन भन्ने लेखेँ र त्यो साइन्स अफ एन्टी करप्सनलाई एन्टी करप्टोलोजी भनेर तपाईँले यो बुक लेखिसकेपछि यो नेपालभित्र मात्र होइन यो त विदेशमा पनि अहिले चर्चाको शिखरमा छ। तपाईँले यो नेपालमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा यहाँसम्म आइपुग्नु भएको छ भन्ने कुरा सर्वविदित छ। तपाईँको 2 वर्ष अगाडि तर तपाईँले अहिले झन् ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भइरहेको अवस्थामा चटक्कै त्यसरी चाहिँ आफ्नो कर्म छोड्दाखेरि फेरि देशलाई घाटा होला नि? होइन, त्यो त तपाईँको मैले झन् अब त्रिभुवन युनिभर्सिटीमा 2 वर्ष अगाडि यही किताबको आधारमा भ्रष्टाचार विरुद्धको चाहिँ अध्ययन सुरु हो। यसैपालि 35-36 जना चाहिँ पास आउट भए, दीक्षित भएर निस्के, ती पनि त मेरा मित्रहरू हुन्, ती पनि मेरा फलोअर हुन्। अब मैले मात्र गर्नुपर्छ ठेका त मैले लिएको छैन। तपाईँले आफ्ना उत्तराधिकारीहरू तयार गर्दै त्यस मार्फत अब फेरि भ्रष्टाचार विरुद्धका विभिन्न अभियानहरू सुरु गर्दै हुनुहुन्छ। एकजना मात्रै मैले तयार गरेँ भने पनि पुग्छ, तर यसपालि त 35 जना छन् हेर्नुहोस्। अब अहिले तपाईँको कर्नाटक युनिभर्सिटीमा चाहिँ पढाइ भइरहेको छ, अब बम्बई युनिभर्सिटीमा पढाइ हुनेवाला छ होइन, त्यसै गरिकन अहिले साउदी अरबमा पनि मतलब मेरो अरबी भाषामा गयो र त्यहाँ पनि अहिले 2 हप्ता अगाडि म अरब पुगेर त्यहाँ चाहिँ पुस्तक विमोचन गर्ने काम र त्यहाँका अरबका चाहिँ डाक्टर मतलब के अरे विद्वानहरूलाई मैले भेटेर किताबहरू दिएको छु। अब त्यहाँको युनिभर्सिटीले पनि प्रसाइब गर्ला हेरौँ। अब म विश्वव्यापी रूपमा गइरहेको छु। अब मतलब के भने यो भ्रष्टाचार भनेर कराउने होइन कि भ्रष्टाचार विरुद्धको विज्ञान स्थापित गरेर विश्वभरि नै भ्रष्टाचार विरुद्धको विज्ञान पढाएर विज्ञ तयार गरेर अनि मेरा फलोअर्सहरू तयार गर्ने मेरो लक्ष्य छैन। अब तपाईँले तपाईँका फलोअर्सहरू तयार गर्ने क्रम चलिरहँदाखेरि त्यस अन्तर्गत अध्ययन गर्ने विद्यावारिधि गर्ने व्यक्तिहरूका लागि तपाईँले आर्थिक अथवा विभिन्न खालको छात्रवृत्ति मार्फत सहयोग गर्ने पनि घोषणा गर्नुभएको थियो, त्यो अहिले कुन चरणमा छ र अब भ्रष्टाचार विषयमा अध्ययन गरेर विद्यावारिधि प्राप्त गर्ने विद्यार्थीहरूका लागि अहिले चाहिँ कस्तो व्यवस्था छ, के सुविधा? अब अहिले पनि छ। अब चाहिँ एमएमा मतलब प्रथम श्रेणी आउने अथवा चाहिँ नि राम्रो मार्क ल्याउनलाई भरत जङ्गम फलो राम्रो मार्क ल्याउनेलाई त जहाँ पनि होइन सुविधा हुन्छ होइन, अरू सरकारले दिँदैन नि, कसले दिन्छ र त्यो म एन्टी करप्सन एकाडेमीले दिने हो। भनेपछि भ्रष्टाचार सम्बन्धी विषयमा अध्ययन गर्ने जोसुकैलाई होइन, जोसुकैलाई होइन, राम्रो मार्क ल्याउने 1-2 जनालाई, एउटा पुरुष एउटा महिलालाई दिने, त्यसपछि भ्रष्टाचार विरुद्ध विद्यावारिधि गर्ने डक्टरेट गर्ने पिएचडी गर्ने मान्छेलाई चाहिँ पुरा मतलब के भने आर्थिक सहयोग गर्ने, पुरा आर्थिक सहयोग गर्ने। यदि त्यस्तो कोही हुनुहुन्छ हाम्रा दर्शकहरू भने सम्पर्क राखे हुन्छ। र अब पिएचडी गर्ने चाहिँ बाटो खुलिया छ र पिएचडी कुनै पनि युनिभर्सिटीबाट पिएचडी हुनसक्छ, चाहे भारतको युनिभर्सिटी होस् या नेपालको युनिभर्सिटी होस्, तर भ्रष्टाचार विरुद्धमा जसले गर्यो त्यसलाई चाहिँ नि हाम्रो एकाडेमी तर्फबाट छात्रवृत्ति फेलोसिप दिने। अब फेरि हामी अलिकति प्रसङ्ग बदलौँ। भर्खरै पदमुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकाललाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? अब प्रचण्डजीले आफ्नो कार्यकाल यसपालि त्यति नराम्रो गर्नु भएन, राम्रै गर्नुभयो हो, बाध्यतावश भनौँ कि अथवा त्यो उहाँहरूको कम्पोजिसन चाहिँ कारणले गर्दा हो कि, त्यसमा फेरि म त किन केपी पनि त जोडिया थिएँ नि, केपीको पनि इन्ट्रेस्ट थियो, त्यस कारण यो पिरियडमा जो काम भयो केपीले पनि त्यतिकै मतलब के भने शिरपाउ पाउँछन्। कारण के छ भने मूल दल त केपी नै थिए नि, ऊ त तेस्रो दल नै हो, दोस्रो दल र चौथो
दोस्रो तेस्रो चौथो मिलेर भएको न हो। त त्यस कारणले केपीले पनि मतलब के भन्नु पाउँछन्, तर केपीले किन फुटाए भन्ने कुरा चाहिँ आशंका कि, र केपी फुटाइसकेपछि प्रचण्डलाई के बित्यो त्यो एउटा बडो गम्भीर छ होइन। त्यो कुरो तपाईँले हेर्नु, मैले पनि हेरेँ, प्रचण्ड त यति भावुक हुनुभयो, मलाई लाग्छ प्रधानमन्त्री फुस्क्यो भोलिपल्ट सुइसाइड गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। त्यस्तो प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा आफूले गरेका कामहरूको बेली विस्तार लगाउँदै गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो सुनेर चाहिँ जनताहरू अझ बढी पोजिटिभ भएको पनि पोजिटिभ भए त्यस्तो निष्कर्ष पनि छ। हो पोजिटिभ भए, उनी बडो चाहिँ मतलब के अरे भावुक भए, धेरैचोटि आँखाभरि आँसु निकाले दबाए, र मलाई लाग्छ उनी घर गएर स्वासु सरले छोरालाई सुनौँ छोरो छैन, श्रीमतीलाई सुनौँ श्रीमती छैन, अब अर्को छोरी पनि पहिले नै गइसक्यो, आफ्नो भन्नु कोही छैन होइन। एउटा केपी शर्मा ओली थियो जसलाई उसले माया गरेको थियो, उसको भर परेको थियो होइन। अब उसले पनि धोका दिएपछि त उसको त कोही पनि घरको नै घाटको राजा छैन, र यो बिचमा उसले बरु वास्तवमा के भयो भने राजा संस्थासँग मिल्ने पनि प्रयत्न गरे है प्रचण्डले गरे। यो हल्ला मात्रै हो कि साँच्चै हो? साँच्चै अब नभए त के म बोल्दै बोल्दिनँ, मै कहाँ आइपुगेँ? तपाईँसँग त्यस्तो आधारै छ? छ, किन आधार? देश जनतालाई बताइदिनुहोस्। होइन अब मैले भनिहालेँ नि, उनलाई चाहिँ मतलब आत्तियो कि, आत्तिएपछि जुन दिन चाहिँ दही चुरा खाए 15 गते असारको 15 गते त्यस दिनदेखि त विभिन्न दर्शकहरूलाई प्रश्न पारौँ, र असार 15 गतेका दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जसलाई चाहिँ आफ्नै श्रीमती आजु राणा देउवाले सँगै लिएर गएर बालकोटमा भेटघाट गरेको सन्दर्भ हो। असार 15 को थियो, दही चुरा खाएर सात बुँदे सहमति गर्ने सम्भवको सहमति भएपछि आज मात्रै सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएर शपथ लिनुभयो, र हामी उहाँको त्यस अगाडिको सरकारको कामको समीक्षा गर्दैछौँ। तपाईँले पोजिटिभली लिनुभएको रहेछ, त्यसमा चाहिँ केपी शर्मा ओली स्वयं हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ थियो, मात्र बाहिर भएको भनेको नेपाली काङ्ग्रेस राप्रपा लगायतका केही साना दलहरू थिए। अब आफू सरकारमै रहेको त्यो सरकार 81 किन परिवर्तन गर्न चाहिँ केपी शर्मा ओली सहमत भए जस्तो लाग्छ यहाँलाई? अब 81 दुईवटा फ्याक्टरले गर्यो, एउटा चाहिँ के हो भने रविको चाहिँ नि पार्टी फुटेको सङ्केत छट्टै आयो, किन मुकुल ढकालले रविको चाहिँ रविलाई नै बिट्रे गरेर उनी बाहिर निस्के होइन, रविका अनेक कुराहरू बाहिर निकाल्यो। निस्केपछि मुकुल र रवि उत्तिकै चाहिँ नि मतलब के भने परिश्रम गरेर त्यो स्वतन्त्र पार्टी खडा गरेको हो, त त्यसैले भएन भने पनि 40-60 हुने सम्भावना देखियो। अहिले पनि मुकुलको मान्छे अहिले पनि सांसद छनै छन् है, र केन्द्रीय कमिटी पनि होलान्, अहिले देखिया छैन देखे होइन, तर भोलि चाहिँ नि अब यो रवि उसबाट निस्किसकेपछि उब्रु बौला हुन्छ, उसलाई त जहिले पनि त्यो पदमा पुग्ने एउटा सपना देखेर हिँडिरहेका मान्छे होइन, उसले अब मतलब मुकुल र मुकुलका साथीहरू उसले सबै चिन्छ, फेरि त्यसलाई पेल्न थाल्छ उसले होइन, पेल्न थालेपछि अटोमेटिक अब फुटको सङ्घारमा पुग्छ यता। र दोस्रो यो कुरो चाहिँ नि केपी शर्मा उसले चाँडो थाहा पाए, किनभने उनी त अब यदि बाठा मान्छे होइन, त्यो बाठो मान्छेले चाल पाइहाल्छन् अब ठिक छैन है भनेर भन्दा भन्दै गिरीबन्धुको चाहिँ नि मतलब किन फाइल रविले निकाल्न खोजे, त त्यसलाई छोपछाप गर्न अध्यादेश पनि ल्याए, त्यो अध्यादेश पनि मतलब किन पारित नहुने अवस्था सिर्जना भयो यहाँ। त्यो अध्यादेश सिर्जना भयो भनेदेखि त अरौँ रुपियाँको चाहिँ केपीलाई डाइरेक्ट घाटा पर्छ, पैसा आइसकेको छ। त्यसकारण कतिपयले के भन्छन् भने अब यो अहिलेको सत्ता उलट पुलट, यो सत्ता समीकरण हेरफेर चाहिँ यस्तै केही दुई चार यस्तै कुराले गरेर भएको छलछाम, र यो जुन समस्याहरू छ, जुन विभिन्न भ्रष्टाचारका प्रकरणहरू छन् जो नेपाली काङ्ग्रेससँग पनि जोडिएको छ र नेकपा एमालेसँग पनि जोडिएको छ, त्यसलाई ढाकछोप गर्नका लागि चाहिँ सत्ता समीकरण भयो भन्नेहरूको विश्लेषण चाहिँ कस्तो लाग्छ? पक्क भएकै यही हो। यतापट्टि मुकुलले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो, राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भइसकेपछि कुनै पनि समयमा ढल्ने अवस्था पनि सिर्जना भयो। उता तपाईँको चाहिँ के भने गिरीबन्धुको लागि प्रचण्डसँग मिलेर त्यसो भए गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ अब होइन, रवि लामिछानेले जुन आरोप लगाएका थिए, मैले 25 फाइल खोल्दै गर्दाखेरि यो सरकार ढलेको है भनेर, जसलाई चाहिँ प्रतिपक्षले अथवा स्वयं नेकपा एमाले पनि स्वीकारेको छैन, तपाईँलाई चाहिँ त्यो सत्य हो जस्तो लाग्छ?
होइन पक्कै हो नि, त्यो हो नै, यसमा होइन भन्ने कुरै आउँदैन। अब यसमा एउटा प्रश्न उठेको छ, रवि लामिछानेले 100 दिन पनि बितिसकेपछि बल्ल यतिखेर जब चाहिँ सरकार परिवर्तन हुने एक खालको देखियो होइन, त्यसपछि नै मात्र चाहिँ यो 25 फाइल खोल्छु भन्नुमा चाहिँ के भन्नुहुन्छ? होइन यसो छ, अब ब्युरोक्रेटले काम गर्ने एउटा समय हुन्छ 7 घन्टा, त्यसमा नि दिउँसो खाजा साजा खाँदा 5 घन्टा, 5 घन्टामा पनि फाइल लिएर मन्त्रीको छेउमा पुग्नु, त्यहाँबाट मन्त्रीले के भन्छ त्यो कुरो सम्झिनु, त्यहाँ आएर फेरि मतलब सहसचिवलाई या सचिवलाई सम्झाउनु, उपसचिव सम्झाउनु, फेरि त्यो काम टाइम बिस्तारै गर्नु भन्दाखेरि टाइम त लाग्छ नि, मेसिन त होइन नि। त्यसो त अझै पनि कतिवटा फाइलहरू तयारै भएका छैनन् भन्ने छैन, धेरै तयार भए तर जे खोज तलासी चाहिँ नि मतलब रविले गएर गरे हो होइन, रविले चाहिँ आफ्नो चाहिँ नि मतलब के भने वर्चस्व कायम गर्न होइन, आफ्नो चाहिँ एउटा मतलब इज्जत राख्न अथवा दाम कमाउनु उसले गर्नु नगरे होइन, आफ्नो चाहिँ बरु फाइल छोपेर राख्यो उसले डबल पास कि। त्यसो भए ब्युरोक्रेट्सले गर्नुपर्ने जति सहयोग रवि लामिछानेलाई नगरेकै कारणले रवि लामिछानेले नगरेको होइन, ब्युरोक्रेट्सले त गरे तर टाइम हुन्छ नि त, रवि पो 12 बजीसम्म बसेर चाहिँ काम गर्छ। त्यसो भए रवि लामिछानेलाई यो 100 दिन लगभग 101 महिना प्लसको यो अवधि कम भयो भन्ने निष्कर्ष यहाँको कम पनि होइन, त्यो रवि त वास्तवमा आवश्यक नै थिएन, भोलि त फाइल जसले नि खोल्छ नि, रवि नै किन चाहियो र? तर अहिले रवि गृहमन्त्री भएको जुन सरकार प्रचण्ड नेतृत्वको सरकार हो, यही नेतृत्वको सरकारले यही सरकारले मात्र आजसम्मका सबभन्दा ठुल्ठुला फाइलहरू र ठुल्ठुला प्रोफाइलहरूलाई चाहिँ हिरासतमा लिएको सोधपुछमा दायरामा ल्याएको भन्ने छ नि त। कसले भने? यस अगाडिका सरकारहरूले कुन त्यस्ता ठुल्ठुला व्यक्तिहरू र ठुल्ठुला भ्रष्टाचार प्रकरणमा मुछेका व्यक्तिलाई कारवाही गर्ने प्रोसेस सुरु गर्यो? ललिता निवास यिनले ल्याएको होइन, बालबन्दी यिनले ल्याएको होइन, तर त्यहाँ त कारवाही भएको छैन नि त। बालबन्दीमा ललिता निवासमा तपाईँको अहिले पनि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री भएका व्यक्तिको नाम पनि आइरहेको छ, यिनले पनि सक्दैन थिए किनभने अब जुन चाहिँ मतलब के भने प्राइम मिनिस्टर अथवा प्राइम मिनिस्टरलाई उनी नै समर्थक थिए माधव कुमार अथवा चाहिँ तपाईँको चाहिँ के अरे बाबुराम, यिनीहरू त समर्थक नै थिए नि, कसरी मतलब के भने यिनीहरूको विरुद्धमा जान सक्छ त्यो पार्टी? भनेपछि रवि लामिछानेले पनि गर्नुपर्ने जति आँट नगरेकै हुन्, गर्न सक्ने कुरै भएन नि, उनको के छ अरे स्ट्राटेजी के छ, कार्यक्रम के छ, के पनि छैन नि, हल्ला गरेर हुन्छ टिभीमा उफ्रिया जस्तो उफ्रिएर चाहिँ हुन्छ गृह मन्त्रालय काम, उनले आफ्नै चाहिँ डबल पासपोर्टको केस त छोप्न सकेन, अहिले पनि बिउतिन्छ, उनको नागरिकता चाहिँ केस बाँकी छ त्यो बिउतिन्छ, कसरी गर्ने? गाह्रो हुँदैन, कानुन छ, ऐन छ, नियम छ, अदालत छ, मान्छे छ, मिडिया छ, कसरी छोपछाप गर्छ? अघि हामीले एउटा प्रसङ्गमा कुरा गरिरहेका थियौँ कि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजासँग पनि सम्पर्कमा थिए र तपाईँसँग त्यो आधार छ भन्दै गर्दाखेरि हामी अर्को प्रसङ्गमा मोड्यौँ। होइन अब त्यो सिद्धिसक्यो, जुन उनले गर्नुपर्ने कुरा, उनले 1 महिनाको चाहिँ जुन विश्वासको मत लिन्छु भनेर यदि साउनको 17-18 पुर्याएको भए त्यहाँनिर चलखेल सुरु भइसकेको थियो, त्यो चलखेल कतिखेर यिनीहरूको भाँडियो भने तपाईँको 22-23 गति गएर भाँडियो र त्यसै कारण तत्काल चाहिँ उनले 28 गति निर्णय गरे। राजाले यदि चाहिँ मतलब यसमा इन्ट्रेस्ट देखाएको भए, म समर्थन गर्छु तिमी अगाडि बढ भनेको भए, यिनले चाहिँ साउनको चाहिँ नि 17-18 गते विश्वास मत लिने घोषणा गर्थे, यो बिचमा खेल खेल्थे राजाबाट। तर जुन खेल खेले पनि आफ्नो सत्ता टिकाउन आफू सत्तामा रहिरहनका लागि मात्रै गरेको हो कि देशको आवश्यकताले त्यो भइरहेको? देशको त के आवश्यकता, यिनीहरूको आवश्यकतै छैन देशलाई, यिनीहरूलाई त सबैलाई लगेर जेलमा कोचेर कानुनी कारवाही गर्नुपर्ने मान्छेहरू यिनीहरू, कुनै पनि चाहे त्यो शेरबहादुरजी होस्, चाहे त्यो कुलीजी होस्, चाहे त्यो प्रचण्डजी होस्, चाहे बाबुरामजी होस, चाहे झलनाथजी हो, माधव कुमार नेपाल, यही होइन? अब निष्कर्ष यो हो त सबै दलहरू सबै दलका प्राय नेताहरू टेस्टेड भइसके, अब यिनीहरूबाट आशा गर्नु आकाशको फल आँखा तरिमल, यिनीहरू कामै छैन, यो देशको लागि आवश्यकता छैन, यिनीहरूको समाप्ति र नयाँ चाहिँ मात्र के नेताको आवश्यकता छ। अब नयाँ नेताको कुरा गरिरहँदाखेरि तपाईँ एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ होइन, उमेरले पनि थुप्रै अनुभव प्राप्त र कामले पनि थुप्रै अनुभव प्राप्त लेखक हुनुहुन्छ, अब विश्वमा चाहिँ परिचित हुँदै गरेको एउटा नेपाली युग पुरुष भनिँदै गरेको एकजना व्यक्तित्वले बताइदिनु पर्यो कि अब चाहिँ कस्तो नेतृत्व आउनुपर्छ, कस्ता नेता आउनुपर्छ, कोमा त्यस्तो सम्भावना देख्नु भएको छ अथवा त्यो अझै हिडन छ? सबभन्दा पहिले त यो संविधानलाई खारिज गर्नुपर्छ, आवश्यकता छ भने अर्को संविधान
सभाको चुनाव गर्ने र कुनै पनि बाह्य शैलीमा त के भने सहयोग नलिने, क्रिस्चियनहरूको सहयोग, युरोपियन युनियनको सहयोग, अमेरिकाको सहयोग, भारतको सहयोग नलिने स्पष्ट रूपमा। यदि सहयोग आयो भनेदेखि त्यो फेरि नभन्ने किसिमबाट चुनाव गरौँ, त्यो चुनावबाट आएका मान्छेबाट संविधान बनाऊ, नेपालमा नेपाललाई आवश्यक चुनाव संविधान भन्छ, नेपाललाई आवश्यक, यो नेपाललाई आवश्यक चुनाव संविधानै हो नि हो। तपाईँले भने जस्तो सजिलो त पक्कै पनि छैन, त्यसका लागि कसरी अगाडि बढ्नुपर्छ? सुन न, किन छैन, एउटा जनमत गर्न मिल्दैन, दुई किसिमबाट जनमत गर्न मिल्दैन। आखिर हरेक वर्ष चुनाव त गरेकै छ, अरबौँ रुपियाँ खर्च गरेकै छ, एउटा जनमत गर्दा के बिग्रियो? जस्तो जनमत गर्नुपर्ने विषयहरू के हुनसक्छन्? जनमत गर्नुपर्ने विषय हुनसक्छ, यो चाहिँ नि राजनीतिक पार्टीलाई यत्तिकै छाडा छोड्ने कि दुईवटा पार्टीमा सीमित गराउने भन्ने एउटा प्रश्न। राजाको आवश्यकता सकि छैन यो देशमा, दोस्रो प्रश्न। चुनाव प्रणाली यस्तो हुनुपर्छ, दुई किसिमको चाहिँ अल्टिमेटम दिएर एउटै जनमतमा दुई चारवटा क्वेसनहरूलाई चाहिँ यदि चाहिँ हामीले फ्लो गरिदिने हो भने डेफिनेटली मतलब भविष्यका चाहिँ मतलब के भने जनतालाई भविष्य हुनसक्ने चाहिँ राजनीतिक व्यवस्था खोज्छन्। अहिलेको त हुँदै हुँदैन, कुनै हालतले हुँदैन। अब यहाँ कतिवटा पार्टी छ अहिले, अब यिनीहरूले अहिले भर्खर भनेको छ थ्रेसहोल्ड हामी 10% बढाउँछु भनेका छन्। थ्रेसहोल्ड 10% बढाउने बित्तिकै दुईवटा राजनीतिक पार्टी कायम हुन्छ, गर्दै यिनीहरूले सोची गरेर सुरु गरेका छन्, तर तैपनि मतलब यसबाट मिल्दैन, यो संविधानबाट मिल्दै मिल्दैन। अब नयाँ भनेका नेताहरूले पनि कता कता कुन कुन दूतावासमा गएर के गर्ने भन्ने यस्तो खालको आरोप प्रत्यारोप भइरहेको छ, तपाईँले पनि सुन्नुभयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीमा के भइरहेको हो खासमा, तपाईँले के बुझ्नु भएको छ? तपाईँले जस्तो सुन्नुमा मैले पनि त्यही सुने हो है, स्वर्णिम वाग्ले यो भने भनेर मकुलले भने, स्वर्णिम वाग्ले मात्र होइन मतलब के भने रविजीले पनि यदि चाहिने मतलब मलाई प्रधानमन्त्री बनाउँछ भने जुनसुकै चाहिने मतलब के भने उत्तीर्ण तयार छु, शर्त मान्न तयार छु भनेर भारतमा दूत पठाएको कुरा दूतैले बताएपछि त होइन भन्नु भएन, या चाहिँ त्यो दूतलाई कारवाही गर्नु पऱ्यो। दूतलाई कारवाही गरिसके कहाँ गऱ्यो, त्यतिले पुग्दैन नि, यो त धेरै सङ्गीन आरोप हो नि, यो त राष्ट्रव्यक्तिको कुरा भयो आफै, यो त उहाँलाई कारवाही गरिसकेपछि लगाइएको आरोप हो नि त। जे सुकै भए तापनि अब उसलाई मुद्दा दिनुपर्छ कि होइन, आफू सभा हुनुपर्छ कि होइन, म भारतको होइन भनेर हात उठाउनुपर्छ कि, जनतासँग लिनु पऱ्यो नि, अहिले त अब दाग लाग्यो लाग्यो। तर आरोप गर्ने मुकुल ढकालले त के भनेका छन् भने, पहिला पहिला के भनिन्थ्यो भनेदेखि कसको कसम खाइन्थ्यो होइन, आमाको अथवा छोराछोरीको कसम खाएर भन्छु म झुट बोले होइन भनेर भन् गरिन्थ्यो। अहिले पछिल्लो पटक चाहिँ यो मोडर्न एजमा चाहिँ के भयो भन्दा लाइफ होइन डिटेक्सन टेस्ट गर्नु म रेडी छु, मैले झुटो बोलेको हो भने गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ कतिको विश्वास लाग्यो? मलाई चाहिँ मतलब के हो भनेदेखि मुकुलको त्यो आक्रोशबाट निस्केको होइन, हकिगत हो त्यो, त्यो मैले अनुभव गरेको छु, सत्यको नजिक छ भन्ने कुरा हो एकदम। यदि त्यस्तो हो भने त गम्भीर विषय हो नि, एकदम गम्भीर विषय। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा उदयमान त्यस्ता राम्रा राम्रा नेताहरू जो नेपाली काङ्ग्रेसमा पनि अनुभव प्राप्त नेता अर्थविद त्यत्रा चाहिँ विद्वान व्यक्ति त्यहाँ गएर त्यसो गरेकै हो भने त त्यो त गम्भीर विषय भयो, गम्भीर विषय। अब उनको पनि छानबिन गर्नुपर्छ, उनको श्रीमती कहाँ की हुन्, उनको श्रीमतीको चाहिँ मतलब के भने नागरिकता कहाँको हो, उनको स्थायी ठेगाना कहाँ हो, होइन यहाँमा जित्दैमा उनी चाहिँ देशको चाहिँ ठुलो चाहिँ मान्छे हुँदैनन् नि, होइन चिरफार गर्नु पऱ्यो नि। यो त उहाँहरूको चाहिँ राजनीतिक भविष्य नै सिद्ध्याउने, यहाँ त अब नेपालै सिद्ध्याउने खालको कुरा भइरहँदा त्यो ठुलो कुरो त भएन, र पनि अब देश र जनताले आशा गरेका व्यक्तिहरू होइन, नेपालै सिद्ध्याउने काम त मतलब के शेरबहादुरले गरेनन्, केपीले गरेका छैनन्, दुर्गा प्रसाईले उहाँ महाकालीको फाइल बोकेर आउँदै थिए, गिरिजाले गरेका छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फाइल पुरै देखाएर पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, अब महाकालीको फाइल चाहिँ म खोल्छु, होइन खोल्नै पर्छ, केपी शर्मा ओलीले महाकाली बेचेकै हुन् ल। तर भन्नेहरूले कतिपय विश्लेषकहरूले के भन्छन् भने त्यतिखेर त्यो सन्धि गरिएको थिएन भने नेपाली रहने थिएन भन्ने पनि कुरा छ नि त, त्यस अर्थबाट हेर्दा त फेरि केपी शर्माहरूले केही राम्रै गर्न खोजे होला नि, कि कसले पो चाहन्छ र आफ्नो देश होइन आफ्नो देशलाई घाटा होस् भनेर देशको कुनै पनि व्यक्तिले चाहन्छ होला र किन्न चाहनु, उसलाई 5 अरब रुपियाँ त्यतिखेर तत्काल आउँदै थियो चुनावमा खर्च गर्न, भनेपछि पैसाका लागि नेताहरू जे पनि गर्छन्, जे पनि गर्छन्, जे पनि गर्छु भनेर रविले नि भनेको कुरो त मकुलले बनाइहाले नि तपाईँलाई, कस्तो कुरा गर्नुहुन्छ? अब तपाईँ जस्तो कानुनविद, तपाईँ जस्तो व्यक्तिले चाहिँ अनि यस्ता कुराहरू सुन्दा हेर्दा अनि आज चुप लगाएर बसेर त्यही भएर त राजिनु नपस्यो नि म,
है तपाईँले सोध्नुहुन्छ मजबुर भएर बताइदिनुपर्छ, कमसेकम सूचना जाओस् भनेर। होइन भने म त हेर्नुहोस् होइन, हाम्रो कामै सूचना दिने हो, जनतालाई सूचित गर्ने हो, देश विकासमा टेवा पुर्याउने हो। म त अन्तर्राष्ट्रिय क्षेत्रमा एन्टी करप्टोलोजी लेखेर, साइन्स अफ एन्टी करप्सन लेखेर युनिभर्सिटीहरूमा भ्रष्टाचार विरुद्धको चाहिँ शिक्षा दिँदै हिँड्ने मान्छे हुँ। तपाईँ फादर अफ साइन्स के फादर अफ चाहिँ एन्टी करप्सन भनेर भन्दै गर्दा फेरि चुप लाएर बस्न त भएन नि त। नबोलेर तपाईँले भनेको कुरोको जवाफ दिइरहेको छु नि, त्यसमा इमान्दारीपूर्वक जवाफ दिएको छु मैले। मैले कसैलाई राखेको छु, रविले भनेको कुरो पनि ठिक, मुकुलले भनेको कुरो पनि ठिक, वागले पनि त्यो ठिकै हो भनिदिएकै छु नि तपाईँलाई। मैले केपीको भन्नु, केपीको त अहिले भने महाकाली सन्धि गरेर 51 सालमा महाकाली उता पारे यिनले हुन्, पार्टी नै फुट्यो। अनि पार्टी फुटेन, एकातिर माले भयो, सिपी मैनाली अहिले किनाराकृत छन्, उनको पार्टी लगभग लगभग सिद्धिसक्यो। अब यो कुरो अब तपाईँ गएर चाहिँ वामदेवलाई सोध्ने, त्यतिखेर अब यो मैनालीहरूलाई सोध्ने, अब पछि यो उसलाई सोधे पनि हुन्छ, हाम्रो भीम रावललाई सोद्धा नि हुन्छ। उनले धोका दिएका कति मान्छे छन् नि कम्युनिस्ट आन्दोलन लगाएर, अब मरेर गए मदन भण्डारीलाई सोद्धा बेसोध्यो होइन, सबैजना त मदन भण्डारी हुन् नि, मदन भण्डारीको ज्यानै समाप्त भयो, कसले समाप्त गर्यो यिनीहरूलाई थाहा छ, यही भन्न हामीले मिल्, कसले समाप्त गर्यो, ऊ पनि समाप्त भइसक्यो कि भएको छैन समाप्त, ठिक छ। यो चाहिँ अब फरक प्रसङ्ग, पछि कुरा गरौँला। तर चाहिँ कुनै पनि पार्टीमा कुनै पनि देशभक्त नेता, देशका लागि सोचेको, देशकै लागि बाँचेको नेताले त्यहाँ भइरहेका गलत गतिविधिहरू चाहिँ गलत हुनै भन्दै गर्दाखेरि सबै किनाराकृत हुनुपर्ने, सबै चाहिँ बाहिरिँदै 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 जानुपर्ने र अन्त्यमा चाहिँ एक्लो हुनुपर्ने, यो नेपालको यो के हविगत हो, यी पार्टीहरूको, यी चाहिँ नेताहरूको, यो हाम्रो देशको, हामी जनताको, तपाईँलाई के अनुभव छ? यिनीहरू डिजनेस्ट भनेको बेइमानी भएको कारणले हो, अनुभव त्यति हो होइन। मै हुँ गणतन्त्र ल्याउने, मैले चाहिने मतलब के भने यो देश सम्हाल्ने हो भनेर प्रचण्ड उफ्रिन्थे, अहिले कानमा हात लगाएर बसिरहेछन् घरमा, अनि केही राम्रो गरौँ भन्नेको त खुट्टा तानिन्छ। हो राम्रो त के गर्थ्यो, उनले पनि गर्न प्रयत्न गरे हुन्, यसपालि चाहिँ नि श्रीमती गए, छोरा गए, सबै गए, विरक्ति छन् कि तिनी पनि, कमसेकम एउटा राम्रो काम गरौँ भन्ने भावना छ, तर वरपर राम्रो मान्छे छैन, जनताले भोटै दिएनन्, अनि हरेक पटक चाहिँ सिट सङ्ख्या घट्दो छ। अब आगामी चुनावमा झन् घट्ने होला, अनि त्यो पनि रवि लामिछाने पनि अब 21 सिट ल्याएर अब के किन गर्छन् भनेर चाहिँ जनताहरूले चाहिँ ठुलो आशा गरे, भरोसा गरे। हिजो रेडियो टेलिभिजनमा चाहिँ उहाँले जे जति गरेका थिए त्यसबाट प्रभावित जनताहरूले बढी नै आशा गरेका थिए, आज उहाँको पनि त्यो आशाको रेट घटिरहेको देखिन्छ। भनेपछि केही गर्छु भन्ने मान्छेले गर्न नसक्नुको कारण चाहिँ छोटोमा के हुनसक्छ? नेपाल आफू शुद्ध हुनु पऱ्यो, आफू अनेस्ट हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, होइन मान्छे हो, गल्ती त हुन्छ नि त, कसरी विगतमा कतिपय गल्तीहरू गरिन्छ, जानेर नजानेर गल्ती गरिन्छ र त्यो स्वीकारियो र कानुनको दायरामा गइयो र अब म कानुन अनुरूप अगाडि बढ्छु, मलाई जे गर्नुपर्छ देशले गरोस्, तर म यो देश चाहिँ बनाउनका लागि अगाडि बढ्छु भनेर लाग्ने कोही छ भने त उसलाई क्षमा पनि दिनु पर्ला नि त। क्षमा हुँदैन भनेपछि जीवनमा कसैले पनि गल्ती नै गर्नु भएन, गल्ती नगरेको व्यक्ति राष्ट्रिय राजनीतिमा आउनु पर्यो, गल्ती नगरेको व्यक्तिले चाहिँ देशको र सरकारको नेतृत्व लिनु पर्यो र मात्र यो देशमा त्यसले केही गर्न सक्छ भन्ने हो त। त्यसमा त्यस्ता व्यक्ति यो देशमा को छन् त, को छ भने छोडिदिनुहोस् न, कसरी भन्ने आउँछ नि, निस्किन्छ नि। तपाईँले मलाई देख्नु भएको छैन, म नआएर चाहिँ म के म छैन भने तपाईँ अब राजनीतिमा आउनुहुन्छ? हामी जस्ता मान्छे हजारौँ छन्, म त आउँदिनँ, म जस्ता मान्छे हजारौँ छन्, लाखौँ छन्, जो तपाईँहरू जस्ता मान्छे जो देशभक्त हुनुहुन्छ, जो देशका लागि केही गर्नुहुन्छ, गरिरहनु भएको छ, तपाईँहरू चाहिँ किन एक हुन सक्नुहुन्न? कसरी एक हो नि, एक हुने त हामीले सपोर्ट गरेकै छौँ नि, तर मेरो देखिँदैन नि त, व्यवहारमा देखिनु पऱ्यो नि, तपाईँहरू एक हुनु पऱ्यो, मेरो अवस्था क्याम्पेन चल्नु पऱ्यो, मेरो अवस्था सरकारमा हुनु छैन, मेरो उमेरले अनेक दृष्टिकोणबाट, अब म जस्ता मान्छे खोज्नु पऱ्यो, तपाईँहरूले जनताले खोज्नु पऱ्यो, छैन नभन्नुहोस् न, छ, तर यी फटाहरू मात्रै देख्नु भएको छ तपाईँले, यी चारजना फटा, 3 करोड नेपालीमा यी चारजना फटा मात्रै हुन् त, देशद्रोहीहरू मात्रै मतलब के मूल मान्छे हुन् त, यिनीहरू देशद्रोही ठहर ठहर भइसके, देशका लागि आवश्यक मानिसहरू थुप्रै छन्, उहाँहरू एक हुनु पऱ्यो हो, तपाईँले त्यसको पहल कदमी किन नदिने, एक न एकले त सुरु गर्नु पऱ्यो नि, देखिनु पऱ्यो। अहिलेको चाहिँ सबै प्रवृत्ति बिग्रिसकेका हुनाले मैले गर्न सक्दिनँ, मेरो बाहु बलभन्दा बाहिर, अब सबैले यही सोच्ने हो भने त फेरि उही त हुने होला, त्यही हो, यहाँ तपाईँको नोट भएन नि तपाईँ आउनुहुन्न, मिडियाले खबर लेख्दैन, सब बिकाउँछन् मिडिया, ती तपाईँलाई मिडिया पनि बिकाउँछन्, सब बिकाउ, अहिले तपाईँले फटाफट चाहिँ मतलब किन पैसा दिइदिनुहोस् त, फ्रन्ट लाइनमा तपाईँको न्युज आउँछ, छैन भने तपाईँको न्युज एक चार अक्षर, भनेपछि यो देशको समस्या अभाव हो, गरिबी हो,
जो सामान्य गरेर बिक्छन्, पैसा लिन्छन्, जीविकोपार्जन गर्छन्। यो यो चाहिँ नि मतलब के भने देशको सबभन्दा दुःखदायीपूर्ण, यहाँका नागरिक बेइमान हुन्। नागरिकलाई देशले राज्यले रोजगारी दिएको छैन, उनीहरू आत्मनिर्भर भएका छैनन्, बिहान बेलुका खान समस्या छ, अनि उनीहरूले बेइमान नगरेर के गरून् भन्ने पनि त प्रश्न उठ्ला। त्यो पनि होला, त्यस कारणले पनि होला। तर यहाँका मान्छे अनेस्ट छैनन् कि, देखिने कुरा जस्तो मिडियामा देखिएका तपाईँ जस्ता मान्छे पनि अनेस्ट छैनन्। अब मतलब के, मलाई तपाईँ फेरि हात आरोप नलगाउनुहोस्। म अनेस्ट छु, होइन तपाईँ यो मिडिया कर्म भने देश र जनताको लागि गरिरहेको तपाईँ जस्ता भनेको छु मैले, है जस्ता भन्दाखेरि तपाईँ जस्ता कैयौँ चाहिँ मतलब किन मिडिया कर्मीहरू छन् जो अनेस्ट छैनन्। कतिपय मिडिया कर्मीहरू अनेस्ट छैनन् भन्ने निष्कर्ष, अनि कति चाहिँ तपाईँको चाहिँ राजनीतिक कार्यकर्ताहरू अनेस्ट छैनन्, कति राजनीतिकमा मतलब के भने आएका मतलब के भने नेताहरू अनेस्ट छैनन्, देशप्रति जिम्मेवार छैनन्, जवाबदेही त छैन। त्यस कारण यो त हुन्छ हुन्छ, यो त अब हाम्रो दुर्भाग्य भन्ने बाहेक अरू केही उपाय छैन कि। तपाईँले के गर्नु सक्नु, म के गर्न सक्दिनँ, लाचार भएर हेर्ने मात्र हो। मुख दर्शक भन्छन् नि, चुप्पो लाएर हेर्ने, जे परि आउँछ भोल्ने। हस्, यहाँको अमूल्य समय विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस् धन्यवाद।